चाड पर्वका लागि जुत्ता चप्पल उत्पादन बढाउन स्वदेशी जुत्ता उद्योगहरू लागि परेका छन्। बजारमा आयातित जुत्ता चप्पल घट्न थालेपछि स्वदेशी उद्योगलाई बल मिलेको हो। यति बेला स्वदेशी उद्योगहरू प्रतिस्पर्धी मूल्यका स्टाइलिस उत्पादनमा ध्यान दिइरहेका छन्। बजारमा वृद्धि भएपछि उद्योगीलाई लगानी बढाउन पनि सहज भएको छ। अघिल्ला वर्षसम्म बजारमा चाडपर्वको समयमा चिनियाँ जुत्ता चप्पल धेरै आयात हुने गरेको थियो। सस्तो र राम्रो डिजाइनमा पाइने भएकाले व्यापारीहरू स्वदेशीका तुलनामा आयातित बेच्न उत्साहित थिए। गत वर्षदेखि भने स्वदेशी उत्पादन प्रतिस्पर्धी भएर बजारमा आएपछि चिनबाट आउने जुत्ता चप्पल घट्न थालेको थियो। नेपाल फुटवेयर एसोसिएसनका अध्यक्ष तथा रनसुजका सञ्चालक रुद्र नेउपानेले चाडपर्वका लागि जुत्ता चप्पलको उत्पादन धमाधम भइरहेको बताए। दसैँ सम्बन्धमा हामीले एउटा त्यो क्या जस्तो यो क्वार्टरली भनेको जस्तो साउन भदौ असोज तिन महिनालाई एउटा सेगमेन्टहरू एउटा क्वार्टर क्वार्टर गरी बिजनेस हुन्छ। यो क्वार्टरमा विशेष गरी भदौ र असोजमा नेपाली जुत्ता 2 करोड जोडी जुत्ता साउन्डसम्मको जोड्दाखेरि 3.25 करोड जोडी जति नत्र भने 2 करोड जोडी जुत्ता 2.5 करोड जोडी जुत्ता यो क्वार्टरमा बिक्री हुन्छ र यो सङ्ख्या नेपाली जुत्ताको सङ्ख्यामा चाहिँ घट्दैन र 2-4% भए पनि बढ्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यो चाहिँ कसरी भनेदेखि जनसङ्ख्या बढिरहेर होइन, उपभोक्ता केही न केही घटेको छ, तर हामीले बाहिरबाट आउने जुत्ताहरूलाई प्रतिस्थापन गर्ने मोडेल डिजाइन टेक्नोलोजी र मेटेरियल सबै चेन्ज गरेका कारणले यो नेपाली फुटवेयरको सेक्टरमा नेपाली जुत्ता चप्पलमा चाहिँ अहिले हामीले भन्यौँ इन्टरनल कम्पिटिसन अलिक बढिराखेको अवस्था भएको कारणले 5-6 वर्षदेखि प्राइसमा कम्पिटिसन छ, प्रतिस्पर्धी मूल्यमै पाइराख्नु भएको छ। दसैँ तिहार भनेर यो रेट बढ्दैन, अब गत वर्षभन्दा धेरै घट्छ ओर्छ भन्ने त त्यस्तो नहोला होइन। प्रतिस्पर्धा गर्दा कतिपय कम्पनीहरूले 1-2 मोडेल आर्टिकल प्रतिस्पर्धी मूल्य बनाउने घटाउने गर्नु होला, तर एभरेजमा त्यस्तो सम धेरै घट्ने होइन, तर प्राइस बढ्दैन। यस्तै स्मार्ट सुजका सञ्चालक जीवन श्रेष्ठले दसैँलाई लक्षित गरी 25 नयाँ उत्पादनहरू सार्वजनिक गर्ने तयारी गरेका छन्। स्वदेशी उद्योगले नयाँ प्रविधि प्रयोग गरी गुणस्तरीय र आरामदायी जुत्ता चप्पल बनाउन थालेका छन्। बजार माग बढ्न थालेपछि स्वदेशी उद्योगीले लगानी बढाएका हुन्। यद्यपि जुत्ता चप्पलमा डिजाइन खोज्ने र सस्तो महँगो भन्दा पनि सजिलो खोज्ने पुस्ताको ठुलो सङ्ख्या विदेशीले बजारलाई असर परेको व्यवसायीको बुझाइ छ। अहिले दसैँको लक्षित गरेर म स्पेसली 25 आइटम चाहिँ अहिले बन्दैछ, लन्च हुँदैछ यो नयाँ नयाँ आइटमहरू स्पेसली दसैँको लागि भनेर, र यो साथसाथै अरू हरेक दसैँमा पनि यसरी लन्च हुँदै हुँदै आएको थियो, यो दसैँको लागि त्यति स्पेसली बन्दैछ र आउँदैछ बजारमा लगभग अब लन्च 1-2 दिनमै हुँदैछ। यसले गर्दाखेरि आम उपभोक्तालाई यो स्मार्ट सुजले प्रत्येक वर्ष चाहिँ नयाँ नयाँ आइटम दिँदैछ र हामीलाई चाहिँ के चाहिँ आउँदैछ भन्ने उत्सुकता उपभोक्ताले उत्सुकता जागिरहेको छ र यो सँगसँगै आउँदैछ यहाँले राम्रो राम्रो सोरुमहरू धेरै छन्, सोरुमहरूमा गएर किन्न के अरे हेर्नुहोस् नयाँ नयाँ आइटमहरू छ, दसैँको स्किम पनि छ यसमा चाहिँ, र यो स्किम साथसाथै दसैँमा रमाउने मौकामा आफ्नो मनोरञ्जनको साथ आफ्नो नयाँ नयाँ जुत्ताहरूलाई पनि किन्नु होला। कम्फोर्ट छ एकदम के अरे नगनाउने, अनि अर्को चाहिँ कस्तो भने छालाको हुँदाखेरि खुट्टाहरू नदुख्ने घुँडा नदुख्ने यी सबै आइटमले चाहिँ स्मार्ट सुज एकदमै पर्फेक्ट छ। केही हदसम्म त अब युवाहरू चाहिँ यहाँनिर बाहिर विदेशी भइरहेको विदेश गइरहेको बेलामा केही हदसम्म त पक्कै पनि असर गरेको छ हरेक क्षेत्रमा, हाम्रो फुटवेयर क्षेत्र मात्रै नभएर गार्मेन्ट क्षेत्रमा पनि यसरी असर गरेको छ।